पोइन्ट बिजौरीलाई। यो चाहिँ अलि छ कि भने अघि न के एक मिनट चला हैन जुन ल्याउने टाढा हुन्छ यसो हैन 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 बस बस धेरै जुम ल्यायो फेरि देखिन के पुरै गेममा दुईवटा भइसक्यो अब जति बजेट होस् त्यति दियोस् कहाँदेखि चोकदेखि दिनु त खेल सुरु हुँदैछ लाइन्सम्यान तयारी अवस्थामा बसिसक्नु भएको छ खेलाडीहरु पनि तयारी अवस्थामा 2 लाख कि 2.5 लाख छुटाउँछ रे हैन हाम्रो रेफ्रीले होला सर गबले चालु गर्ने अनुमति दिइसक्नु भएको छ हजुर दर्शकहरु होटिङ गरिदिनु होला सबै पुरस्कार 90,000 को छ यति यति भनेर पोइन्ट बिजौरी कहाँ बस्ने तैँले कहाँ जान्छ बल आउट पोइन्ट बिजौरीलाई 3-3 क्वाइल कम्पिटिसनको गेम चलिरहेछ राम्रो गेम राम्रो पोइन्ट बिजौरीलाई बिजौरीको 4 पोलोको 3 पोइन्ट बल आउट पोइन्ट कोलोलाई कोलो 4 बिजौरी 5 पोइन्ट बिजौरीलाई बिजौरीको 6 पोइन्ट बिजौरीलाई बिजौरीको 7 दर्शक साथीहरू हाम्रो खेलाडी साथीहरूलाई हौसला बढाउन लागि यसो होटिङ गरिदिनुहोस् कोलोको 5 बिजौरी ए 7 चेक बल पोइन्ट बिजौरीलाई बिजौरीको 9 कोलोको 5 फेरि पनि कन्टिन्यू बल बिजौरीलाई पोइन्ट बिजौरीको 10 कोलोको 5 साथीहरू होटिङ गरिदिनुहोस् फेरि पनि बिजौरीलाई पोइन्ट बिजौरीको 11 कोलोको 5 होटिङ कोलुवाको पोइन्ट 6 कोलुवा बिजौरी एस 11 1 2
बल राम्रो पोइन्ट बिजौरीलाई बिजौरीको 12 कोलुवा 6 बल आउट लाइन्सम्यानले सङ्केत गरिसक्नु भएको छ पोइन्ट कोलुवालाई कोलुवाको 7 बिजौरी A को 12 फेरि पनि कोलुवालाई बल आउट पोइन्ट कोलुवालाई कोलुवाको 9 बिजौरी A को 12 पोइन्ट बिजौरीलाई बिजौरीको 13 कोलुवाको 9 पोइन्ट कोलुवालाई कोलुवाको 10 बिजौरीको 30 पोइन्ट बिजौरीलाई बिजौरी A को 14 कोलुवाको 10 खेल धेरै राम्रो छ दुवै टिमको साथीहरूले अझै हौसला दिनुहोस् धेरै राम्रो बिजौरीलाई पोइन्ट बिजौरीको 15 कोलुवाको 10 पोइन्ट बिजौरीलाई बिजौरीको 16 कोलुवाको पोइन्ट 10 धेरै राम्रो 16 बिजौरीलाई पोइन्ट फेरि पनि बिजौरीलाई बल आउट पोइन्ट कोलुवालाई कोलुवाको पोइन्ट 12 बिजौरी 18 धेरै राम्रो ब्लक पोइन्ट कोलुवालाई हाम्रो दाजुहरूबाट पूर्वी दाजुहरूबाट भोटिङ आइदिनु पर्यो हाम्रो कोलुवा 14 पोइन्ट बिजौरी 19 कोलुवा 14 फेरि बिजौरीलाई 20 कोलुवा 14 बल नेटमा पोइन्ट कोलुवालाई कोलुवाको 15 बिजौरी A लाई 20 रेफ्रीले सङ्केत गरिसक्नु भएको छ फाउलको पोइन्ट चाहिँ कोलुवालाई कोलुवा 16 बिजौरी A 20
पोइन्ट बिजौरीलाई बिजौरी 21 कोहलुवा 16 माटो अलि यही खानु पर्दैन यो धेरै राम्रो गेम पोइन्ट कोहलुवालाई कोहलुवाको 17 बिजौरी A को 21 आइन फेरि पनि कोहलुवालाई पोइन्ट कोहलुवा 18 बिजौरी A 21 पोइन्ट बिजौरीलाई बिजौरी 22 कोहलुवा 18 र जमेर साथीहरू हुटिङ गरिदिनुहोस् बिजौरी होप बालमा पुग्यो 23 कोहलुवा 18 कोहलुवा 19 बिजौरी A होप बालमा छ 23 बिजौरी लास्ट बलमा पुग्यो 24 कोहलुवा 19 ल कोहलुवाको साथीहरूले चेन्ज गर्न खोज्नुहोस् एक सेट बिजौरीको जित भयो बाबु फोरा तेरो फोरा सही भयो यो खै माथि पोइन्ट चाहिँ कोहलुवालाई खाता खोल्यो कोहलुवाले गेम कम्पिटिसनको छ अरू बलियो डह्रो गरेर खेल्नुहोस् आइज बस्न आइज जकेटमा बस्न आइज यहाँ जकेटमा कस्तो मजा आउँछ कोहलुवा 2 बिजौरी 1 पोइन्ट चाहिँ बिजौरीलाई पोइन्ट इक्वल छ 2-2 पोइन्ट बिजौरीलाई बिजौरी 3 कोहलुवा 2 पोइन्ट कोहलुवालाई कोहलुवा 3 बिजौरी A 3 पोइन्ट कोहलुवालाई कोहलुवाको 4 Brother,
पोइन्ट बिजौरीलाई बिजौरीको 4 कोलोको 4 कम्पिटिसन छ गेम पोइन्ट कोलोलाई कोलो 5 बिजौरी 4 बल आउट पोइन्ट बिजौरीलाई इक्वल छ पोइन्ट 5-5 काटे हो बल आउट पोइन्ट बिजौरीलाई बिजौरीको 6 कोलो 5 बल नेटमा पोइन्ट कोलोलाई 6-6 इक्वल बल आउट पोइन्ट बिजौरीलाई बिजौरीको 7 कोलोको 6 पोइन्ट बिजौरीलाई बल आउट लाइन्सम्यानको सङ्केत देखिसकिएको छ पोइन्ट बिजौरीलाई बिजौरी 9 कोलो 7 बल नेटमा पोइन्ट कोलोलाई कोलो 8 बिजौरी 9 कोलोलाई पोइन्ट इक्वल छ 9-9 बल आउट पोइन्ट कोलोलाई फेरि कोलोलाई पोइन्ट कोलोको 11 बिजौरी ए को 9 पोइन्ट बिजौरीलाई बिजौरी ए को 10 कोलोको 11 पोइन्ट बिजौरीलाई बिजौरीको 11 कोलोको 11 बल कम्पिटिसन छ गेम पोइन्ट बिजौरीलाई 12-11 कोलोलाई
बल आउट पोइन्ट बिजौरीलाई बिजौरी 13 कोहलुवा 12 पोइन्ट बिजौरीलाई बिजौरी 14 उडा कोलो 12 फेरि बिजौरीलाई पोइन्ट कोहलुवालाई गयो कोहलुवा 13 बिजौरी 15 पोइन्ट बिजौरीलाई बिजौरी 16 कोहलुवा 13 पोइन्ट बिजौरीलाई बिजौरी 17 कोहलुवा 13 पोइन्ट कोहलुवालाई कोहलुवाको 14 बिजौरी A को 17 पोइन्ट बिजौरीलाई बिजौरीको 18 कोहलुवा 14 कोहलुवालाई पोइन्ट कोहलुवा 15 बिजौरी 18 देखिनु यस्तो घामले गर्दा है पोइन्ट कोहलुवालाई कोहलुवा 16 बिजौरी 18 पोइन्ट बिजौरी 19 कोहलुवा 16 फेरि बिजौरीलाई पोइन्ट बिजौरीको 20 कोहलुवाको 16 पोइन्ट बिजौरीलाई बिजौरीको 21 कोहलुवा 16 पोइन्ट बिजौरीलाई बिजौरी 22 कोहलुवा 16 पोइन्ट कोहलुवालाई कोहलुवा 17 बिजौरी A 22 पोइन्ट बिजौरीलाई बिजौरीको होप बाल भयो 23 कोहलुवा 17 पनि भयो टिममा
साथीहरू सहयोग गरिदिनुहोस् उहाँ रेफ्री सरलाई नेटको लागि नेट अलि लुज भयो पोइन्ट कोलोलाई भयो कोलो 18 पोइन्ट कोलोलाई कोलोको 19 बिजौरी ए को 23 बल आउट लास्ट भयो बिजौरी ए को कोलोको 19 ल हुटिङ गर साथी हो लास्ट बल हो पोइन्ट कोलोलाई गयो कोलोको 20 गेम ओभर भयो विजय चाहिँ बिजौरी ए को हो यो मासु त